रोहित एभ्रीबडी राइट है ओके आलम अब मलाई भन कुन केमिकलले मेल ग्यामेटलाई अट्याक गर्छ के प्लस एन्ड प्रोटिन यस जब के प्लस र प्रोटिनले अट्याक गर्छ नि तपाईलाई थाहा छ अनि तपाई हेर्छ नि यहाँ हेर्नुस् देखि नि अब स्क्रिनमा हो स्क्रिनमा तपाईले जब हेर्नुहुन्छ अनि तपाईले हेर्नुभयो कि मानुस यता चाहिँ नि फिमेल प्लान्ट हो मार्केन्सियाको यो भनेको मेल प्लान्ट हो अनि तपाईले हेर्नुभयो कि आर्चिगोनियम जुन हुन्छ यहाँ इन्भर्टेड आर्चिगोनियम चाहिँ हेर्छु एक सेल भेन्टर कनाल सेल र नेक कनाल सेल छ यता मेल प्लान्ट जुन छ यसले एन्थेरिडियम 4 राख्छ डिस्क सेपको मेल रिसेप्टाकल छ यसमा एन्थेरिडियमहरु छ एन्थेरिडियमले के निकाल्छ मेल ग्यामेट स्पर्म हैन र हो अनि जब मेल ग्यामेट यहाँ कसरी पुग्छ भने के प्लस र प्रोटिनले गर्दाखेरि फेरि यहाँ आएपछि के गर्छ जाइगोट बन्छ जाइगोट फेरि इम्ब्रियोमा डेभलप गरियो अनि इम्ब्रियो केमा डेभलप गर्छ स्पोरोफाइट यसमा यहाँ फुट सेटा र क्याप्सुल हुन्छ क्याप्सुलतिर स्पोर बन्छ जब स्पोर निस्कियो स्पोर यसरी जर्मिनेट गर्छ फेरि नयाँ प्लान्ट बन्छ यसरी नै मार्केन्सिया हामी पढ्या थियो अब आज हामी के पढ्ने हो फ्युनेरिया दिस फ्युनेरिया मिन्स मस या ट्रु मस भनेको कसलाई भन्छ रे ए ब्रायोप्सिरा ग्रुपलाई है ओके इट इज द ट्रु मस भेरी गुड अब कुरा के आइदियो भने तपाई सबलाई थाहा छ जस्तै कि यो फ्युनेरिया जुन छ नि इट द मेम्बर अफ ब्रायोप्सिरा ग्रुप अफ ब्रायोफाइटा एन्ड कॉल्ड एज ट्रु मस or cod moss or green moss cod moss true moss green moss है ओके भेरी गुड सबजना त एक्टिभ भएर सोध पुछ पढ यो होइन कि भिडियो हेरेर जस्तै स्टार्ट गरिदियो सुतिरहेछ कोही त्यस्तोलाई त पिट दिन्छु म फेरि यहाँ हो किप इन माइन्ड रिया रञ्जित पेमा डोल्मा सुदीप सिंह इभा तृष्णा everybody बुनु मगर सिमरन श्रेष्ठ आलम yes everybody keep in mind है ओके प्रतीक्षा it is found in सियोफाइटिक condition भनेको छ what do you mean सियोफाइटिक मलाई भन्नुस् त शीतल भट्ट भन त what do you mean सियोफाइटिक condition को मतलब के हुन्छ बाबु yes सियोफाइटिक मतलब हुन्छ shaded एरियामा shadow loving plant लाइक के भन्छ हामी सियोफाइट्स yes नरेश दिपेश यस ओके अब हेर यो प्लान्टले के भनेको छ हामी डायमोर्फिक व्हाट इज द मिनिङ अफ डायमोर्फिक यसको बारेमा अलिकति हामीले बुझ्नु पर्छ डायमोर्फिक भनेको के हो व्हाट इज द मिनिङ अफ डायमोर्फिक सुन के छ भने तपाईहरु जुन यो हेर्छौ नि यो प्लान्टले मैले के भने हो डाय मतलब के हुन्छ भन्नुस् त दुईटा मोर्फिक मतलब फर्म दुईटा फर्म यसको मतलब के हुन्छ हेर त एउटा हो जुवेनाइल स्टेज अर्को हुन्छ एडल्ट स्टेज है ओके यो प्लान्टले मैले भने डायमोर्फिक यसको मतलब भयो एउटा जुवेनाइल स्टेज यो जुवेनाइल स्टेज भनेको के हुन्छ प्रोटोनेमा हो शीतल गुड अब हेर जस्तै के छ भने यो जुन तिमी हेर्छ नि यो भनेको प्रोटोनेमा हेर्छ नि फिलामेन्टल स्ट्रक्चर छ प्रोस्टेटली एरेन्ज छ तर यो यदि इरेक्ट प्लान्ट यदि हामी हेर्छौं भने यो प्लान्ट भनेको इरेक्ट प्लान्ट हो कस्तो प्लान्ट हो रे इरेक्ट मतलब यसको दुईटा फर्म छ मोर्फिक मतलब फर्म भयो मोर्फोलोजी भयो हैन र हो सुस्मिता ओके अब हेर एउटा भयो जुवेनाइल अर्को भयो एडल्ट यो बच्चा जुवेनाइल मतलब के हुन्छ बच्चाको स्टेज यङ स्टेज जुवेनाइल मतलब के हुन्छ बच्चाको स्टेज यङ स्टेज है यो प्लान्ट को यङ स्टेज भनेको यही प्रोटोनेमा हो तर यदि एडल्ट प्लान्ट हामी हेर्छौं भने यसमा राइजोइड हुन्छ राइजोइड मतलब रूट लाइक स्ट्रक्चर यहाँ हेर्छौं राइजोइड स्टिम लाइक स्ट्रक्चर जुन स्टिम लेखेको छ यसलाई भन्छ हामी एक्सिस स्टिमलाई हामी के भन्छौं एक्सिस अथवा काउलोइड एक्सिस अथवा काउलोइड कसको नाम हो स्टिमको त्यस्तै गरेर फाइलोइडलाई लिपलाई के भन्छ हामी फाइलोइड PHYLLOID फाइलोइड यसरी चाहिँ यो एडल्ट प्लान्ट भनेको यस्तै इरेक्ट प्लान्ट हुन्छ यहाँ हेर्छौ तिमी
यो पनि यो फिनेरिया प्लान्ट हो। यहाँ चाहिँ यता राइजोइड छ, यता एक्सिस भइदियो, यता फाइलोइडहरू भइदियो हैन र हो। यो भनेको फिनेरिया मोस्ट प्लान्ट हुन्छ यस्तै है, बुझ्नुभयो? यस। यहाँ हामीले के हेर्यो भने यो ग्यामेटोफाइटिक प्लान्ट हो हैन र हो। अब हेर, जस्तै कि तिमीहरू हेर्छौ नि यो राइजोइड, तपाईले क्वेशन सोध्छ कस्तो टाइपको राइजोइड पाउँछ फिनेरियामा। धेरैचोटि सोधेको क्वेशन छ तपाईको एक्जाममा है, धारामा सोधेको क्वेशन छ कस्तो राइजोइड हुन्छ फिनेरियाको, भन्नुपर्छ हामीलाई मल्टिसेलुलर एन्ड ब्रान्च्ड। यस, भेरी गुड आलम, मल्टिसेलुलर एन्ड ब्रान्च्ड। मल्टिसेलुलर र ब्रान्च राइजोइड हुन्छ फिनेरियाको है। ओके, किप इन माइन्ड। त्यस्तै गरेर यसको एक्सिस जुन हुन्छ नि, तिमी हेर्दाखेरि एक्सिस कस्तो छ रे, सिलिन्ड्रिकल छ र हो। एक्सिस भनेको यहाँ सिलिन्ड्रिकल छ। अनि तपाईहरु बुझ्छौ कि एक्सिसको यदि हामी क्रस सेक्सन गरियो भने, एक्सिसको यदि हामी यहाँ छ नि मेन एक्सिस माने यसको हामी ट्रान्सफर सेक्सन गर्छौं है। ओके, यदि ट्रान्सफर सेक्सन गर्छ भने तपाईले यसमा के हेर्नुहुन्छ, हो यहाँ चाहिँ यदि हामी यसको टीएस हेर्यो भने है, यसको यदि हामी टीएस हेर्यो भने यहाँ के हुन्छ, इपिडर्मिस। के हुन्छ रे, इपिडर्मिस। इपिडर्मिस हुन्छ पेरिफेरल रिजनमा। अनि यहाँ के हुन्छ भने सेन्ट्रल सिलिन्डर, यहाँ हुन्छ सेन्ट्रल सिलिन्डर। हामीले के देख्यो भने एक्सिसमा के पायो त, इपिडर्मिस र सेन्ट्रल सिलिन्डर। यो भनेको इपिडर्मिस है। ओके, इपिडर्मिस र यहाँ के छ, सेन्ट्रल सिलिन्डर। सेन्ट्रल सिलिन्डर, सेन्ट्रल सिलिन्डर है। ओके, अनि यो जुन लिफ छ नि यसको फाइलोइड्स भन्छ हामी। यदि यसको पनि हामी क्रस सेक्सन हेर्यो भने के पाउँछौँ यसमा, यसमा हामी देख्छौँ लिफमा यसको यदि हामी क्रस सेक्सन हेर्यो भने यहाँ हेर्छौँ, हो यसपालि लिएर हुन्छ, ठीक छ। यसमा हामी हेर्छौँ मिडरिब वाला पार्ट हुन्छ र विङ वाला पार्ट हुन्छ। मिडरिब एन्ड विङ। आज त कतिजना अहिलेसम्म जोइनै भएको छैन, सुतिरह होला। यस्ता यस्ता विद्यार्थीहरू छन्, नाम कसरी निकाल्छ के भन्ने। ल ल ल, सबै होस्, ठिकै छ, तिनीहरू कम्प्युटर घट्यो। यस्ता सुत्नेहरूको जुन हुन्छ नि, सुतिराख्छ है, प्रतीक रिजाल। यस हैन। ओके, भेरी गुड। हेर, मैले के भने यो जुन यहाँ फाइलोइड छ नि, अब यहाँ पनि सुतिरह होला, कोही पिडा लाग्छ। जो पढ्दैन बरु जोइनै नगर, म फेरि अर्कै टाइपको मान्छे हो। जे कुरा पढाउँछु त्यो कुरा जति बेला पनि सोध्छु, आन्सर आएन भने फेरि बुझ हो। र यो पार्टलाई भन्छ हामी यहाँ विङ। विङमा यहाँ के छ, रोज अफ क्लोरोप्लास्ट सेल्स छ। अनि यहाँ त यो पार्टलाई के भन्छ हामी, मिडरिब। मिडरिब है। ओके, अनि हामी ये पाउँछौँ, के पाउँछौँ भने यहाँ मिडरिब, यहाँ लेखिएको पार्ट के भयो, मिडरिब। अनि विङ भयो। फाइलोइडमा हामी ये हेर्छौँ। यो पार्ट के भयो भने ग्यामेटोफाइट, यहाँ लेखेको छ नि, यदि पार्टलाई के भन्छौँ हामी, ग्यामेटोफाइट हैन त। त्यसमा यहाँ जाइगोट बन्छ, इम्ब्रियो बन्छ, इम्ब्रियो डेभलप गर्छ, फुड सेटेर क्याप्सुल। यो भनेको के हुन्छ, स्पोरोफाइटिक पार्ट। ये तिमीहरूले यहाँबाट याद के राख्नुपर्छ भने, सोध्छ कस्तो राइजोइड हुन्छ, हामी भन्छौँ मल्टिसेलुलर एन्ड ब्रान्च। अनि एक्सिसमा के हुन्छ, सेन्ट्रल सिलिन्डर र इपिडर्मिस। इपिडर्मिसमा यहाँ के पाउँछ, क्लोरोप्लास्ट। इपिडर्मिस यदि क्लोरोप्लास्ट पायो भने इपिडर्मिसले केमा पनि भाग लिन्छ, फोटोसिन्थेसिस। यहाँ क्लोरोप्लास्ट छ, एपिडर्मिस यहाँ जुन हुन्छ नि क्लोरोप्लास्ट हुन्छ। अनि सेन्ट्रल सिलिन्डर के काम हुन्छ, कन्डक्सन। अनि तिमी हेर्छौ नि यहाँ जुन छ फाइलोइड, यो पार्टलाई के भन्छ, विङ। यो पार्टलाई भन्छ मिडरिब। यो मिडरिब वाला पार्ट जुन छ, यहाँ धेरै लेयरको सेल हुन्छ, विङमा एउटा मात्रै लेयरको सेल हुन्छ। तर हेर,
यसको एक्सिस होस् अथवा यसको फाइलोइड होस्, यसमा के हुन्छ भने एक्सिस र फाइलोइडमा क्लोरोप्लास्ट त छ तर यसमा स्टोमाटा हुँदैन। तपाईले क्वेशन सोध्छ स्टोमाटा इज प्रेजेन्ट इन व्हिच पार्ट अफ फ्युनेरिया, स्टोमाटा कहाँ हुन्छ फ्युनेरिया कुन पार्टमा त्यो भनेर सोध्छ हामीले। त भन्नुपर्छ स्टोमाटा यसको एक्सिसमा हुँदैन फाइलोइड हुँदैन, स्टोमाटा मात्रै कहाँ हुन्छ क्याप्सुलमा। स्टोमाटा ओन्ली प्रेजेन्ट इन क्याप्सुल, इट इज भेरी इम्पोर्टेन्ट, किप इन माइन्ड है। हो के हुन्छ भन्ने तपाईलाई सोध्छ स्टोमाटा इज प्रेजेन्ट इन व्हिच पार्ट अफ फ्युनेरिया, हामीले भन्नुपर्छ स्टोमाटा ओन्ली प्रेजेन्ट इन capsule of Funaria. Stomata not found in axis and phalloid. Stomata only present plus anti को मतलब हुन्छ present in capsule. यसको एक्सिस मा यसको फाइलोइड मा हुँदैन, कहाँ मात्रै हुन्छ रे क्याप्सुलमा। ओके हो हेर्छु नि यो क्याप्सुल यहाँ छ नि, क्याप्सुल मैले यही क्याप्सुल पुगिहाले। ओ यही क्याप्सुलमा के हुन्छ भने स्टोमाटा, यसको एक्सिसमा स्टिममा हुँदैन। यो स्टेजलाई प्रोटोनेमा भन्छ नानु, यो भनेको यङ स्टेज हो, यङ स्टेज भनेको यो प्रोटोनेमा, यसले जुवेनाइल स्टेज पनि भन्छौँ हामी। प्रोटोनेमा हुन्छ यो है, फिलामेन्टल स्ट्रक्चर हो। अनि एडल्ट प्लान्ट हामी हेरे, एडल्ट प्लान्टमा यस्तै हेरे राइजोइड हुन्छ, एक्सिस हुन्छ, फाइलोइड हुन्छ। अनि तपाईले सोध्छ स्टोमाटा इज प्रेजेन्ट इन व्हिच पार्ट अफ फ्युनेरिया, क्वेशन सोधिन्छ स्टोमाटा प्रेजेन्ट इन, अनि फर्स्टमा भन्छ राइजोइड, सेकेन्डमा एक्सिस, थर्डमा फाइलोइड, लास्टमा क्याप्सुल। हामी क्या लगाउँ आन्सर रे क्याप्सुल मात्रै। यस किप इन माइन्ड है। ओके यो हो तपाईको यसको अलिकति जेनरल स्ट्रक्चरको बारेमा हामी चर्चा गरेको। अब हामीले हेर्नुपर्छ फ्युनेरियाको रिप्रोडक्सन। अनि सुन्नुस् यदि हामी फ्युनेरियाको रिप्रोडक्सन हेर्छौँ भने तपाईले बुझ्नुपर्छ फ्युनेरियामा भेजिटेटिभ रिप्रोडक्सन पनि हुन्छ। स्टडीमा के हुन्छ फ्र्यागमेन्टेसन, बल्बिल फर्मेसन, प्रोटोनेमा र एपोस्पोरी। सुन्नुस् प्रोटोनेमा मतलब के हुन्छ तपाईले बुझ्छु नि, यहाँ हेर्नुस् त यो प्रोटोनेमा त फिलामेन्टल स्ट्रक्चर हैन र, यसको काम के थियो भने यो डेभलप गर्थ्यो एडल्ट प्लान्टमा। प्रोटोनेमा भनेको फिलामेन्टल स्ट्रक्चर हो, यसको काम थियो एडल्ट प्लान्टमा डेभलप गर्नु हैन र। कहिलेकाहीँ के भइहाल्छ भने यसमा फ्र्यागमेन्टेसन भइदिन्छ, अनि फ्र्यागमेन्टहरू नयाँ प्लान्ट डेभलप, त्यसलाई के भन्छ हामी भेजिटेटिभ रिप्रोडक्सन। अनि बाइ प्रोटोनेमा भनेको छ नि हो, प्रोटोनेमाको फ्र्यागमेन्टेसन भएर प्रोटोनेमामा हो, फ्र्यागमेन्टेसन अफ प्रोटोनेमा। यहाँ जुन पिक्चर देखाएको छ नि त्यो पनि भेजिटेटिभ रिप्रोडक्सन प्रोटोनेमाको बारेमा देखाएको छ। यहाँ तिमी के देखिरहेको छौ भने यहाँ प्रोटोनेमाहरु फ्र्यागमेन्टेसन भइदियो नि, यसले फेरि नयाँ प्लान्ट डेभलप गर्यो, यहाँबाट फेरि फ्र्यागमेन्ट भयो नयाँ प्लान्ट डेभलप गर्यो, यहाँबाट हेर्दै फेरि नयाँ प्लान्टहरु डेभलप गर्यो। फ्र्यागमेन्टेसन हुँदाखेरि नयाँ प्लान्ट डेभलप गर्यो, त्यसलाई के भन्छ हामी प्रोटोनेमा। अनि बायोपोस्पोरीबाट के क्वेशन सोध्छ भने तपाईले क्वेशन सोध्छ when some part of capsule breaks and develops into a new plant, what is the name of that process? हामी बुझ्छौँ फुड सेटा र क्याप्सुल। मानन यो क्याप्सुलको केही पार्ट निस्कियो, यो पार्ट निस्केर के गरिदियो नयाँ प्लान्ट डेभलप गरिदियो। तो मतलब कि स्पोरोफाइटको सेलर टिस्युले के बनाइदियो ग्यामेटोफाइट। तो ग्यामेटोफाइट भन्दाखेरि प्रोसेस के भनिन्छ हामी एपोस्पोरी। एपोस्पोरी मतलब सेलर टिस्यु अफ स्पाइट डेभलप्स इन्टु ग्यामेटोफाइट है। ओके बल्बिल फर्मेसन भनेकै थियो, बल्बिलमा के हुन्छ भने बल्बिल फर्मेसन मैले तपाईलाई भनेको थियो कि के हुन्छ फ्युनेरिया प्लान्ट जुन छ नि हो, यदि यो प्लान्ट हामी हेर्छौँ भने एट द बेस अफ प्लान्ट एउटा राउन्डेड बल्बस स्ट्रक्चर बन्छ, त्यसैले के भन्छ हामी बल्बिल। जब यो बल्बिल निस्किन्छ नयाँ प्लान्ट डेभलप गर्छ त्यसलाई के भन्छ हामी बल्बिल फर्मेसन। के भन्छ रे बल्बिल फर्मेसन। ओके यस भेरी गुड, बल्बिल फर्मेसन। ओके यस अब कुरा के आइदियो भने जस्तै कि हामीहरु हेर्छौं, हामीहरु के हेर्छौं बल्बिल फर्मेसनमा हामीहरु के हेर्छौं भने यो हो तपाईको भेजिटेटिभ रिप्रोडक्सन। के हो रे भेजिटेटिभ रिप्रोडक्सन।
अब चाहिँ नि हामीले हेर्नु पर्छ सेक्सुअल रिप्रोडक्सन। के हेर्नु पर्छ रे? सेक्सुअल रिप्रोडक्सन है। ओके, अब हेर्नुस्, यदि हामीहरूले सेक्सुअल रिप्रोडक्सन हेर्यो भने तपाईहरुको के बुझ्नु पर्ने हुन्छ भने यो फ्युनेरिया भनेको कस्तो प्लान्ट हो? मोनोसियस कि डायोसियस? फ्युनेरिया भनेको कस्तो प्लान्ट हो? मोनोसियस हो कि डायोसियस? यस, फ्युनेरिया इज द मोनोसियस प्लान्ट। कस्तो प्लान्ट हो त? मोनोसियस। व्हाट डु यु मीन मोनोसियस? मोनोसियस मतलब के हुन्छ मलाई भन्नु फटाफट। यस, मोनोसियस को मतलब भयो यूनिसेक्सुअल। के भइदियो रे? यूनिसेक्सुअल। मोनोसियस मतलब यूनिसेक्सुअल। अनि तिमीले सर यो त मोनोसियस त बुझियो हामी, तर सर यो व्हाट इज मिनिङ अफ अटोसियस? तपाईँ फेरि अटोसियस पनि लेख्नु भएछ। अटोसियस मतलब के हुन्छ सर भन्नुस् त फटाफट। मोनोसियस मतलब त भइदियो के भयो? यूनिसेक्सुअल हैन। यो मोनोसियस मतलब भइदियो यूनिसेक्सुअल। तर व्हाट इज द मिनिङ अफ आउटोसियस? आउटोसियस को मतलब के हुन्छ? सुन्नुस्, अब तपाईले मैले के भन्छु भने तपाई सबलाई थाहा छ। हेलो, लिस्निङ साउन्ड? साउन्ड सुनिरहेछ कि छैन? चार बक्स लेखेर फटाफट सुनिरहेछ हैन? सुनिरहेछ कि छैन? चार बक्स लेखेर फटाफट। ओ यस यस यस, बीचमा तिमीहरुको आइरा हुँदैन कि फिडब्याक नआउँदाखेरि के हुन्छ भने मलाई लाग्छ खै तिमीहरु के गर्दैछौ भनेर है। ओके ओके, अब सुन, यूनिसेक्सुअल त बुझ्नुभयो तपाईहरुले, तर व्हाट इज मिनिङ अफ आउटोसियस त्यसको बारेमा अलिकति हामी बुझ्नु पर्छ। सुदीप थापा, राइट आन्सर बाबु, गुड, भेरी गुड सुदीप। ल सुन्नुस्, अब हामी के देख्छौं भने जस्तै मान कि फ्युनेरियाको प्लान्ट छ। यदि हामी यो फ्युनेरियाको प्लान्ट हेर्छौं भने तपाई सबलाई थाहा छ यसमा यो मेन एक्सिस भनेको यसलाई हामी मेल एक्सिस पनि भन्छौं है। ओके, अनि ब्रान्च एक्सिसलाई हामी के भन्छ? यहाँ फिमेल एक्सिस पनि भन्छौं। ब्रान्च एक्सिसलाई के भन्छ? फिमेल एक्सिस। के भन्छ? एउटा ब्रान्च हुन्छ नि यसमा मात्रै मेल रिप्रोडक्टिभ पार्ट हुने हो, यसमा मात्रै एन्थेरिडियाहरु हुन्छ। एउटा दुईटा 10टा पनि हुन सक्छ, मात्रै के भयो भने एन्थेरिडियाहरु मात्रै भयो। यहाँ आर्चिगोनियम हुन सक्दैन। यदि ब्रान्च एक्सिस यसमा मात्रै के हुन्छ? आर्चिगोनियमहरु मात्रै हुन्छ, यसमा एन्थेरिडियमहरु हुन सक्दैन है। ओ अभिषा, गुड। राम शरण, ओके। मैले के भने एउटा एक्सिसमा मात्रै मेल रिप्रोडक्टिभ पार्ट, अर्को एक्सिसमा मात्रै फिमेल रिप्रोडक्टिभ पार्ट, ये कन्डिसनलाई के भन्छ हामी? आउटोसियस। सुदीपले ठीक भनेको थियो, एउटै प्लान्टको डिफरेन्ट ब्रान्चमा। सुदीपले के भन्नुभएको थियो? एउटै प्लान्टको डिफरेन्ट ब्रान्चमा, हैन सुदीप? यस, द्याट्स व्हाई यु आर राइट है, द्याट्स व्हाई यु आर राइट। खुशी सिलवाल, मलाई भन त व्हाट इज मिनिङ अफ आउटोसियस? तिमी लेखिरहेछ छैन? किन सुतिरहेछ कि क्या हो? समीक्षा, चन्दन कुमार गोइट, व्हाट इज मिनिङ अफ आउटोसियस भन त चन्दन। ओ, मेल र फिमेल रिप्रोडक्टिभ पार्ट डिफरेन्ट ब्रान्चमा हुने। एउटै प्लान्टको डिफरेन्ट ब्रान्च, मतलब एउटा ब्रान्चमा मात्र मेल रिप्रोडक्टिभ पार्ट हो, अर्को ब्रान्चमा के हुन्छ? फिमेल रिप्रोडक्टिभ पार्ट। त्यो कन्डिसनलाई के भन्छ? हो, आउटोसियस। आर्ज, यस। नियति तिमी भन त व्हाट इज मिनिङ अफ मोनोसियस? नियति तिमी भन त व्हाट इज मिनिङ अफ मोनोसियस? ऐश्वर्या सिंह, व्हाट इज मिनिङ अफ आउटोसियस? चार बक्समा फटाफट लेख, जसले मैले सोधिरहेको छ सबले राइट आन्सर फटाफट लेख, टाइप गर। ओके, हो प्रकाश खड्का आन्सर। जसले सोध्छु त्यसले बोल्दै बोल्दैन यार, यिनीहरू त सुतिरहेछ जस्तो लागिरहेछ मलाई। चेक भइसक्यो। चन्दन कुमार गोइट, खोइ तिमी लेखेको बाबु? तिवारी, साउन्ड क्लियर गर्नु न सर। रे यार साउन्ड क्लियरै त छ, कसरी क्लियर छैन? तिम्रो डिभाइसमा प्रब्लम होला हैन त? हो, प्रकाश मल्ल, के बुझेन बाबु तिमीले? प्रकाश मल्ल, मैले भने इनिसियलमा बुझ्यौ नि? इनिसियल मतलब के हुन्छ? एउटै प्लान्टको एउटै प्लान्टमा दुवै मेल र फिमेल पार्ट प्रेजेन्ट हुनुलाई युनिसेक्सुअल। यार मैले गल्ती भनेको कि सही भनेको?
गलत भनेको मोनोसियस को मतलब हुन्छ बाइसेक्सुअल एउटै प्लान्टमा बोथ मेल र फिमेल बडी पार्ट प्रेजेन्ट हुनु तिमीहरू के गरिरहेछ म चेक गरिरहेछ तिमीहरूलाई तिमीहरू त जेमा पनि ह भनिदिन्छौ यार मोनोसियस मोनो मतलब एउटै प्लान्टमा हेर्छ मेल पार्ट पनि फिमेल पार्ट पनि छ भन्ने यसले बाइसेक्सुअल प्लान्ट त्यो दिमागमा तिमीहरू किन राख्दैन मैले सोद्धाखेरि त भन्नु पर्यो नि कञ्चन सुमार होइन त ओके ज्ञानु धीरज ओके हो के छ भने तिमी हेर्दाखेरि जस्तै यो एक्सिस छ भने मात्रै एन्थ्रिडियमहरू छ यहाँ आर्चिक हुन सक्दैन यो ब्रान्च एक्सिस मात्रै यहाँ आर्चिगोनियम छ यहाँ एन्थ्रिडियम हुन सक्दैन त्यो कन्डिसनलाई के भन्छ हामी आउटोसियस यस भेरी गुड ल अब फेरि एकछिन यता ध्यान दिनुहोस् अब के ध्यान दिनुहोस् भने तिमीहरूले हेर्नुभयो हेर माना कि यो एन्थ्रिडियल हेड हो माना यो हेड हो एन्थ्रिडियल हेडको मतलब माना कि यो एन्थ्रिडियल हेड हो है ओके यो यताको यो पार्ट हो है ओके यसमा हामी के देख्छौँ मेरुबल मात्रै हुन्छ एन्थ्रिडियमहरू मात्रै हो भने के छ यहाँ एन्थ्रिडियम हैन र हो अनि एन्थ्रिडियमलाई कसले प्रोटेक्ट गर्छ यहाँ पेरिगोनियल लिप्स सोध छ एन्थ्रिडियमलाई कसले प्रोटेक्ट गर्छ भन्नुपर्छ हामीले यस्तो पेरिगोनियल लिपहरू हुन्छ यसमा यसरी लिपहरू हुन्छ त्यो लिपले कसले प्रोटेक्ट गर्यो एन्थ्रिडियमलाई अनि बिट्विन एन्थ्रिडियममा यहाँ के पाउँछ पाराफाइसिस यसले पनि प्रोटेक्सनकै काम गर्छ तर सुन्नुस् यदि हामी यो फिमेल जुन छ नि यहाँ यसको यो आर्चिगोनियल हेड यदि तपाईँ हेऱ्यो भने यसमा यहाँ तपाईँ के पाउँछ यहाँ आर्चिगोनियाहरू छ यहाँ यो आर्चिगोनिया तिमी देखिरहेको छौ होइन र हो अनि आर्चिगोनियमलाई कसले प्रोटेक्ट गर्छ पेरिकेटियल लिप या के भन्छ हेर त यो पेरिकेटियल यसलाई पेरिचिटियल नपढ्नु केटियलै पढ्नु के पढ्नु रे पेरिकेटियल केटी को मतलब के भइदियो लेडीज फिमेल यो कहाँ प्रेजेन्ट हुन्छ पेरिकेटियल लिप फिमेल एक्सिसमा कसले प्रोटेक्ट गर्यो फिमेल रिप्रोडक्टिभ पार्टलाई यो लिपलाई के भनिन्छ हामी पेरिकेटियल लिप सोध्छ तपाईँलाई पेरिगोनियल लिप पेरिकेटियल लिप हामी के भन्ने आर्चिगोनियमलाई कसले प्रोटेक्ट गर्छ पेरिकेटियल एन्थ्रिडियमलाई कसले प्रोटेक्ट गर्छ पेरिगोनियल लिप यति कुरा बुझ्नुभयो यस हेर्छ नि यहाँ पेरिकेटियल हामी आर्चिगोनियामा के छ फिमेल ग्यामेट यति कुरा तपाईँ सबैले बुझाएको छ होइन र हो अनि तपाईँले बुझ्छु यसमा के हुन्छ भने प्रोट्यान्ड्रस कन्डिसन पाउँछ यसमा के पाउँछ अरे प्रोट्यान्ड्रस व्हाट इज प्रोट्यान्ड्रस प्रोट्यान्ड्रसको मतलब के हुन्छ चार वर्ष लेख्दा फटाफट तपाईँहरू प्रोट्यान्ड्रसको मतलब हुन्छ मेल रिप्रोडक्टिभ पार्ट म्याच्योर फर्स्ट हो यसमा के हुन्छ मेल रिप्रोडक्टिभ पार्ट पहिला नै म्याच्योर भइहाल्छ जब पहिला म्याच्योर भने यसको मेल ग्यामेट कहाँ जान्छ अर्को प्लान्टको फिमेल ग्यामेट पुग्छ तर आफ्टर सम टाइम व्हेन आर्चिगोनियम बिकम म्याच्योर यसको भिसी चेन डिजल्भ गर्छ यसमा म्युसिलेज पाउँछ म्युसिलेज के पाउँछ सुक्रोज अथवा केन सुगर अनि सुक्रोज अथवा केन सुगर जुन हुन्छ नि यसले के गर्छ मेल ग्यामेटलाई एट्र्याक्ट गर्छ सुक्रोज अर केन सुगर ले के गर्छ मेल ग्यामेटलाई एट्र्याक्ट गर्छ है जब मेल ग्यामेट यहाँ आउँछ कसले गर्दाखेरि आयो सुक्रोज र केन सुगरले गर्दाखेरि आयो यस अल अफ यु राइट आन्सर यस जब मेल र फिमेल ग्यामेट फेरि जाइगोट बन्छ फेरि इम्ब्रियोमा डेभलप गर्छ इम्ब्रियो केमा डेभलप गर्ने हो स्पोरोफाइटमा के हुन्छ फुट सेटा र क्याप्सुल यता भनेको यहाँ फुट छ फुट हुन्छ अरु त्यसपछि के हुन्छ अरे सेटा हुन्छ यो भनेको सेटा
अनि अर्को के हुन्छ रे क्याप्सुल फुट सेटा र क्याप्सुल हामी के देख्छौं भने फुट पनि हुन्छ सेटा पनि हुन्छ र क्याप्सुल पनि हुन्छ यो भनेको के हो प्रतीकले भन्छ सर अगाडिको स्लाइड देखाइदिनुस् यो स्लाइड भनेको यहाँ हुन्छ नि फुट सेटा र क्याप्सुल छ नि यहाँ हो यहाँ जाइगोट बनाएको थियो जाइगोटमा इम्ब्रियो स्पोफाइटमा त्यहाँ फुट हुन्छ अनि सेटा अनि क्याप्सुल हैन र हो ओके यसमा त याद के राख्नुपर्छ भने सुन्नुस् पेरिगोनियल लिफ पेरिकेटियल लिफ अनि कति नेक कनाल सेल हुन्छ 6 to 10 कुन केमिकलले मेल ग्यामेटलाई अट्याक गर्छ सुक्रोज और केन सुगर अब एकछिन यता के पोइन्टमा मैले लेखाएको छु तपाईले याद गर्नुपर्ने हुन्छ जस्तै कि सुन्नुस् भन्छ द मेल एक्सिस कन्सिस्ट अफ एन्थेरेडिया which is protected by perigonial leaf कसलाई प्रोटेक्ट गर्छ रे एन्थेरेडियाले कसलाई कुन लिफलाई पेरिगोनियल लिफलाई ले एन्थेरेडियालाई अनि भन त आर्चिगोनिया लाई कसले प्रोटेक्ट गर्छ पेरिकेटियल लिफले अंडरस्टूड यस केटी पढ्ने यसलाई केटी मतलब लेडीज फिमेल हैन र हो ओके फेरि हेर्नुस् के छ भने बिट्विन एन्थेरेडिया एन्ड आर्चिगोनिया पाराफाइसिस प्रेजेन्ट हुन्छ के प्रेजेन्ट हुन्छ पाराफाइसिस अर्को के छ भने जस्तै सुन्नुस् एन्थेरिडियम जुन छ नि एन्थेरिडियम प्रोड्युसेस के रे बाइफ्ल्याजलेटेड मेल ग्यामेट एन्थेरिडियमले के प्रोड्युस गर्छ त बाइफ्ल्याजलेटेड मेल ग्यामेट पाराफाइसिस मैले भनेको थिएँ नि एन्थेरिडियाहरु आर्चिगोनियाहरुको बीचमा हुन्छ केमा भाग लियो उसले पनि प्रोटेक्सन एक काम गर्छ है अर्को हेर्नुस् अरु के भन्छ भने आर्चिगोनियम कस्तो शेपको हुन्छ त फ्लास्क शेपको यसमा कतिवटा नेक कनाल छ भन्दा इज भेरी इम्पोर्टेन्ट हाउ मेनी नेक कनाल सेल इज फाउन्ड हियर 6 to 10 NCC that is very important है ओके अनि अर्को भन्छ केमोटैक्टिक मुभमेन्ट कसले गर्दाखेरि हुन्छ के भन्नुस् त केमोटैक्टिक मुभमेन्ट कसले गर्दाखेरि हुन्छ केमोटैक्टिक मुभमेन्ट अफ मेल गैमेट is due to कुन केमिकलले गर्दा हुन्छ फटाफट भन्नुस् त चार्ट बक्समा फटाफट लेख्नुस् त ओ सुक्रोज र केन सुगर भेरी गुड सुक्रोज र केन सुगरले गर्दाखेरि के हुन्छ रे केमोटैक्टिक मुभमेन्ट यसले दिमागमा राख्नुस् सुक्रोज और केन सुगरले गर्दाखेरि के हुन्छ रे केमोटैक्टिक मुभमेन्ट अफ मेल गैमेट is due to sucrose or cane sugar ज्ञानु विश्वा केवली एनीवे फर्टिलाइजेसन कस्तो छ यसको इंटरनल जाइगोट केमा डेभलप गर्छ इम्ब्रियोमा अनि इम्ब्रियो केमा डिफरेन्शिएट गर्छ स्पोरोफाइट स्पोरोफाइटमा के पाउँछ फुट सेटा क्याप्सुल बुझ्छु नि स्पोरोफाइटमा के हुन्छ रे फुट हुन्छ सेटा हुन्छ र क्याप्सुल हुन्छ अलिकति हेर्नुस् यहाँ पिक्चरमा हेर्नुको पिक्चरमा हो कसरी डेभलपमेन्ट भएको छ त्यो कुरा यसमा देखाएको छ जस्तै कि जाइगोट बन्छ जाइगोटबाट इम्ब्रियोबाट फर्स्ट स्टेजमा यसरी डेभलप गरियो सेकेन्डमा यसरी डेभलप गरियो थर्डमा चाहिँ नि यसरी डेभलप गर्छ अनि फोर्थ स्टेजमा हेर न यहाँ के छ यहाँ त ग्यामेटोफाइटको पार्ट यहाँ फुट बनियो यता सेटा बनियो यता क्याप्सुल बनियो यो भनेको म्याच्योर स्पोरोफाइट भइदियो हैन र हो यो भनेको म्याच्योर स्पोरोफाइट भइदियो यो डेभलपमेन्टहरु देखाएको छ कसरी चाहिँ नि स्पोरोफाइटको डेभलपमेन्ट भयो तिमी बुझ्नु यहाँ फुट सेटा यता फुटलाई देखाएको छ नि फुट भनेको जहाँबाट अट्याच भएको हुन्छ नि ग्यामेटोफाइटबाट त्यो पार्टलाई के भन्छ हामी फुट अनि सेटा अनि क्याप्सुल यो भनेको को पार्ट हो स्पोरोफाइटको पार्ट हो अनि यहाँ के देखाएको छ भने अपर कुलम क्याप्सुल वास अपर कुलम एन्ड रिभल्भ एनुलस यहाँ के हुन्छ अपर कुलम हुन्छ यो पार्ट भनेको जब अपर कुलम खतम मतलब ब्रेक गर्छ नि त्यसले एनुलसले निकाल्छ अपर कुलमलाई त्यसपछि मात्रै यहाँबाट स्पोर निस्किन्छ म देखाउँछु त्यो कुरा सुन्नुस् जस्तै मान्नुस् यो जुन छ नि क्याप्सुलको पार्ट हो म्याग्निफाइड पिक्चर अफ क्याप्सुल त क्याप्सुलमा सबभन्दा माथि के देख्दैछौ अपर कुलम हुन्छ सबभन्दा माथि के छ अपर कुलम यहाँ त्यसपछि तिमी के छ पेरिस्टम टिथ छ एनुलस छ आउटर वाल अफ स्पोर सैक छ यो कलुमेला छ है तिमी हेर्दाखेरि कलुमेला भइदियो स्पोर भइदियो
यस्ता कुराहरु यसमा छन्। तिमीहरु अलिकति यहाँबाट के क्वेशनहरु सोध्छ अलि दिमागमा लगाउ त। मलाई भन्दा कतिवटा पेरिस्टम टिथ हुन्छ फ्युनेरियामा? हाउ मेनी पेरिस्टम टिथ? यस राइट 32 त छ, तर कति यस्तो हुन्छ? हाउ मेनी पेरिस्टम टिथ आर फाउन्ड इन फ्युनेरिया? फर्स्ट अप्सन 32, सेकेन्ड अप्सन 16 + 16, थर्ड अप्सन 32 + 32। के लगाउने आन्सर हामी? हो हामी लगाउनु पर्छ 16 + 16। अलिकति हेर्नुस्, मेरो भिडियोमा हेर्नुस् तपाई। यो क्याप्सुललाई कसरी याद गर्ने भने सुन्नुस्। मान तपाईसँग यदि पेन छ भने तपाई के बुझ्यो? क्याप्सुल तपाईको दिमागमा छ। हेर्नुस्, यदि तपाईसँग पेन छ भने यु क्यान थिंक दैट दिस कैप्सूल इज इन योर माइंड. दिस कैप्सूल इज very important part. When question asking from funeria, maximum chance goes to ask from capsule. मान कि यो क्याप्सुल हो भने क्याप्सुलको सब पेनलाई क्याप्सुल भन्छ। सबभन्दा माथिको पार्टलाई के भन्छ हामी? अपर कुलम। यो कभर जुनलाई के मान्ने? अपर कुलम। अनि लोअर मोस्ट पार्टलाई के भन्छ हामी? एपोफाइसिस। यसलाई के मान्ने? एपोफाइसिस। एक्सेप्टर कुलम यो पार्टलाई के भन्छ हामी? थेका। दिमागमा राख्ने पार्टलाई के भने? थेका। अनि अप्पर मोस्ट पार्ट अफ थेका भने के हुन्छ? एनुलस। अनि जस्ट बिलो एनुलस के हुन्छ? टिथलाई यसरी के भन्छ हामी? पेरिस्टम टिथ। पेरिस्टम टिथ, टिथलाई यसरी पनि बिलो पेनमा पनि देखिरहेछ हल्का, त्यसले के भन्छ? पेरिस्टम टिथ। यो कभरिङलाई के भने? थेका वाल और क्याप्सुल वाल। अनि सेन्ट्रल स्टेल पार्टलाई के भन्छ? कलुमेला। जस्तै रिफिल छ नि तपाईको, रिफिललाई के भन्दिने? कलुमेला। बिट्विन कलुमेला एन्ड थेका वाल एयर चेम्बर यसरी प्रेजेन्ट हुन्छ। अनि बिट्विन एयर चेम्बर एन्ड कलुमेला स्पोर्सहरु बन्छ। वन्स मोर गिभ अटेन्सन। सी व्हाट इज दिस? यो के हो? यो क्याप्सुल हो। यदि यो क्याप्सुल भने यो के हो? अपर कुलम। यो के हो? एपोफाइसिस। एक्सेप्टर कुलम यो पार्टलाई के भन्ने हामी? थेका। अनि थेकाको अपर मोस्ट पार्ट के हुन्छ? एनुलस। थिन लेयर हुन्छ यहाँ। अनि जस्ट बिलो एनुलस के हुन्छ? पेरिस्टम टिथ। अनि कभरिङ अफ थेकालाई के भन्छ? थेका वाल और क्याप्सुल वाल। सेन्ट्रल स्टेल पार्ट के हुन्छ? कलुमेला। हाम्रो पेन छ नि, पेनलाई के भन्ने? कलुमेला। बिट्विन कलुमेला एन्ड थेका वाल के हुन्छ? एयर चेम्बर। बिट्विन एयर चेम्बर एन्ड कलुमेला के भन्छ? स्पोर्स। रिमेम्बर इट? आई एम आस्किङ। 4 बक्समा लेख। यो पार्टलाई के भन्छ? 4 बक्स भन्नु। यो पार्टलाई के भन्ने? 4 बक्स फटाफट लेख। अपर कुलम। भेरी गुड। यस, के रे? अपर कुलम। अनि मतलब यो सेन्ट्रल स्टेल पार्टलाई के भन्छ? सेन्ट्रल स्टेल पार्टलाई रिफिल चाहिँ छ हामी। रिफिललाई के भन्ने? हो, रिफिललाई भन्ने कलुमेला। यस। अनि कभरिङलाई के भन्ने? थेका वाल। एक्सेप्टर कुलम यो पार्टलाई के भन्छ हामी? थेका। यस, कीप इन माइन्ड। ऑल अफ रिमेम्बर्ड। ओके। यस। सुन्नुस्, के छ भने जस्तै कि मैले भने नि, यो त अपर कुलम भइदियो, सबभन्दा अपर मोस्ट पार्ट छ। अपर कुलम बाहेकको यो पार्टलाई के भन्छ हामी? थेका। थेका। सेटाबाट कनेक्टेड भएको हुन्छ, यो पार्टलाई के भन्छ हामी? थेका। ओके। यस। अनि सुन्नुस्, तपाई बुझ्छौ यो पार्ट जुन छ नि सेन्ट्रल स्टेल पार्ट, यसैलाई के भन्छ हामी? कलुमेला। यो पार्ट भनेको के हो? कलुमेला। रिफिल जस्तो हैन। अर्को कुरा के भन्दैछ भने हामी हेर्छौं नि एयर च्याम्बरहरु, आउटर वाल अफ स्पोर्ट स्याकहरु जुन भन्दैछ नि, हो यहाँ जुन हामी हेर्छौं नि, यहाँ यसरी चारैतिरबाट जुन छ नि, हो चारैतिरबाट हुन्छ। अनि बीचमा यता स्पोरहरु बन्छ नि, यहाँ हेर्छौं नि स्पोरहरु यता बन्छ है। ओके। एयर स्पेसहरु चाहिँ एयर च्याम्बरहरु यसरी डेभलप गर्छ। अनि यो पार्टलाई के भन्छ हामी? एपोफाइसिस। अनि तपाईलाई थाहा छ नि क्याप्सुलमा के पाउँछ? स्टोमाटा। कुन पार्टमा पाउँछ? स्टोमाटा कहाँ पाउँछ भने यो एपोफाइसिसमा पाउँछ। स्टोमाटा इज प्रेजेन्ट इन व्हिच पार्ट अफ फ्युनेरिया? एपोफाइसिस मा के पाउँछ रे? स्टोमाटा र क्लोरोप्लास्ट पनि हुन्छ। स्टोमाटा एन्ड क्लोरोप्लास्ट प्रेजेन्ट हियर। ओके। यस, बुझ्नुभयो? यस। ल अब सुन्नुस्, यहाँ त अरु कुरा तपाईले के सोध्छ भने कतिवटा पेरिस्टम टिथ पाउँछ? पेरिस्टम टिथ हामी भन्नुपर्छ 32 वटा हुन्छ। अरेन्ज इन 2 रोज, दैट इज 16 + 16।
16 + 16 दुईटा रोमा एरेन्ज भएको हुन्छ 16 + 16 मतलब दुईटा रोमा एरेन्ज भएको छ बुझ्नुभयो यस arranging 2 rows that is 16 + 16 है ओके अनि तपाईलाई सोध्छ क्वेशन कि कुन स्ट्रक्चरले स्पोर डिस्पर्सनमा भाग लिनुपर्छ हामी भन्नुपर्छ पेरिस्टोमटिकले स्पोर डिस्पर्सनमा भाग लिन्छ अनि भन्छ व्हिच स्ट्रक्चर हेल्प्स इन डेहिसेन्स अफ क्याप्सुल यो जब अपर क्लमलाई ब्रेक गराउने काम कसले गर्छ त्यो एनुलस यहाँबाट के गरिदिन्छ भने अपर क्लमलाई ब्रेक गराइदिन्छ त डेहिसेन्स अफ क्याप्सुलमा डेहिसेन्स अफ क्याप्सुलमा कसले भाग लिन्छ ओ डेहिसेन्स अफ क्याप्सुलमा कसले भाग लियो त एनुलसले ओके अनि पेरिस्टोमटिकले के भाग लिन्छ टेक्स पार्ट इन स्पोर डिस्पर्सल इसले के भाग लियो त स्पोर डिस्पर्सलमा टेक्स पार्ट इन स्पोर डिस्पर्सल अहिले पनि धेरै जनाले जोइन गरेका छैन तर म्याक्सिममले गरेका छ तर धेरैले गरेका छैन सबैले गरेका छैन किन जोइन नगरेको होला यिनीहरू सुतिराखेको होला हैन र हो ल सुत्न दियो यिनीहरू सुत्नमा माहिर छ प्रकाश मल्ल मैले के भने पेरिस्टोमटिकले के भाग लिन्छ स्पोर डिस्पर्सलमा के हुन्छ भनेर पेरिस्टोमटिक यसरी एरेन्ज भएको हुन्छ कि जब यसको नेचर हुन्छ हाइग्रोस टु यो स्ट्रेट भइहाल्छ नि यहाँबाट खुल्छ अनि यहाँबाट स्पोरहरू निस्किन्छ म अर्को पिक्चरमा पनि देखाउँछु तिमीलाई अनि बुझ्छौ ओके ल पहिला यहाँ के पोइन्टहरू छ यसबाट इम्पोर्टेन्ट सोच छ त्यो कुरा पहिला दिमागमा राख्नुस् हो तरामा धेरै जाडो छ मलाई थाहा छ घामै उठिरहेको छैन किन लेखेको त्यो कुरा बुझ्छौ त यार एनीवे तिमीलाई मन भइसक्यो होला हैन के काठमाडौँमा छैन जाडो र सबै ठाउँ छ हेर लोअर मोस्ट पार्ट अफ क्याप्सुल इज एपोफाइसिस है कीप इन माइन्ड व्हिच कन्सिस्ट अफ स्टोमाटा एन्ड क्लोरोप्लास्ट यो स्टोमाटालाई याद राख्नुस् स्टोमाटा कहाँ हुन्छ रे क्याप्सुलमा कहाँ क्याप्सुल कुन पार्टमा एपोफाइसिसमा अनि बुझ्छौ हामी सेन्ट्रल स्टेल पार्ट भनेको रिफिल जुन तपाईले सम्झाएको थियो नि पेनमा हो त्यो भनेको कलुमेला यसको काम के हो कन्डक्सन जस्तै हाम्रो रिफिल के कन्डक्सन गर्छ इङ्कको कलुमेला के कन्डक्सन गर्छ फुटले एब्जर्प्सन गर्छ सेटाले कन्डक्सनै गर्छ फेरि है ओके कलुमेलाले पनि के गर्यो कन्डक्सन गर्यो अर्को हेर अप्पर मोस्ट पार्ट अफ थेकालाई के भन्छ हामी एनुलस यो थिन लेयर हुन्छ एनुलस अप्पर मोस्ट पार्ट अफ थेकामा प्रेजेन्ट हुन्छ व्हिच हेल्प्स इन के भनेर चाहिँ हेर्नुस् त व्हिच हेल्प्स इन डेहिसेन्स अफ क्याप्सुल सोध्छ क्वेशन कसले क्याप्सुललाई ब्रेक गराउँछ हामी यहाँ हेरेको थियो नि यहाँ एनुलस छ नि यसैले के गर्छ यहाँबाट अप्पर कुलमलाई ब्रेक गराइदिन्छ यो अप्पर कुलमलाई ब्रेक गराइदिन्छ डेहिसेन्स अफ क्याप्सुल कसले भाग लियो एनुलसले जबसम्म अप्पर कुलम ब्रेक हुँदैन तबसम्म पेरिस्टोमटिकले स्पोर डिस्पर्सलमा भाग लिँदैन त्यसैले भन्छ कि व्हिच स्ट्रक्चर असिस्ट इन स्पोर डिस्पर्सल त भन्नुपर्छ हामीलाई के भन्नुपर्छ रे एनुलस असिस्ट इन स्पोर डिस्पर्सल अर्को सोध्छ द नम्बर अफ पेरिस्टोमटिक कतिवटा हुन्छ फिनेरियामा भन्नुस् 32 वटा अरेन्ज इन 2 रोज कति को रे दैट इज 16 + 16 16 + 16 ओके एक्सिस कंसिस्ट अफ एपिडर्मिस एन्ड सेन्ट्रल सिलिन्डर मैले भनेको थिएँ नि एक्सिसमा यहाँ तिमी हेर्नु एक्सिसमा के राखेको हुन्छ सुन्नुस् त एक्सिसमा के पार्ट छ ए एक्सिस हो नि एक्सिसमा के प्रेजेन्ट भयो यहाँ एपिडर्मिस भइदियो अर्को के भइदियो सेन्ट्रल सिलिन्डर अन्डरस्टुड यस ल अब सुन्नुस् बीचमा सोधिदिन्छ नि मैले त्यहाँ भन्नु पर्यो यहाँ पढाइरहेको हुन्छ त्यहाँ भनिदिन्छ सुन यहाँ अब कतिवटा पेरिस्टोमटिक हुन्छ फिनेरियामा 16 + 16 पेरिस्टोमटिक कस्तो नेचरको हुन्छ त हाइग्रोस्कोपिक व्हाट इज द मिनिङ अफ हाइग्रोस्कोपिक टेक वाटर फ्रम वाटर भेपर बुझ्यो अनि टर्जिट गरेर बसा हुन्छ टेक्स पार्ट इन स्पोर डिस्पर्सल बाइ जेरो क्यासिफिन यसको मतलब के हुन्छ सुन्नुस्
यसको मतलब हो जस्तै कि हामीहरूले यो जुन फ्युनेरियाको क्याप्सुल हेर्छौ नि हो तपाईहरुले बुझ्नुहुन्छ के बुझ्नुहुन्छ भने यहाँ त तिमी बुझ्यौ यो पार्टले थेका भन्छौ हैन र यो पार्टलाई अपर कुलम भनेको थियो अनि तिमीले बुझ्यौ अपर कुलमलाई ब्रेक गर्ने काम कसले गर्यो भन न एनुलसले यो एनुलसले अनि यता एनुलस हुन्छ नि हो एनुलसले केमा भाग लिन्छ एनुलसले एसिस्टिङ स्पोर्ट मतलब अपर कुलमलाई ब्रेक गराउनलाई काम गर्यो अनि त्यसपछि फेरि के बुझ्नु पर्छ भने यहाँ त अपर कुलम भयो तर यहाँ पेस्टोन त्यसरी एरेन्ज भएको हुन्छ पेस्टोन जुन भन्छ हामी यो सर्कुलर प्याटर्नमा जस्तै एउटा दुईटा गरेर 16वटा हुन्छ एक्जोस्टर्म 16वटा हुन्छ इन्डोस्टर्म पनि दुई रोमा प्रेजेन्ट भएको हुन्छ पेस्टोन तितहरू अनि तिमीहरु एउटा कुरा म देखाउँछु पक्नुस् हेर यहाँ हेर्छु नि यहाँ अपर कोलम थियो हेर त यो अपर कोलमलाई ब्रेक कसले गराइदियो एनुलसले थाहा छ नि तपाईलाई हो एनुलसले के गर्यो अपर कोलमलाई ब्रेक गराइदियो अनि तिमी के बुझ्नु पर्छ पेस्टोन तितर छैन यसरी हो यो पेस्टोन तितहरू हो यसले के गर्छ यसरी टाइप क्लोज भएर बस्छ मेरो भिडियोमा त यसरी चाहिँ क्लोज भएर बस्या हुन्छ है ओके अनि हेर्छु नि के हुन्छ भने यिनीहरुको नेचर कस्तो हुन्छ हाइग्रोस्कोपिक जब वाटर लुगा खुल्यो यहाँ खुलेपछि के भयो भने यहाँबाट स्पोरहरु बाहिर निस्कियो हो ल अब सुन्नुस् यहाँ सो तपाईले पेस्टोन टिप जुन कस्तो नेचरको हुन्छ हाइग्रोस्कोपिक नेचरको एन्ड टेक्स पार्ट इन स्पोर डिस्पर्सल बाइ जेरोक्यासी फेनोमेनन यो पोइन्टलाई याद राख्ने एउटा दुईटा क्वेशन सोध्छ के सोध्छ भने कस्तो नेचरको हुन्छ भन्नुपर्छ हाइग्रोस्कोपिक हाइग्रोस्कोपिक मतलब के भयो भने टेक वाटर फ्रम वाटर वेपर जब वाटरबाट वाटर वेपर लिएको छ भने यसरी क्लोज भएर बसेका हुन्छ यिनीहरु यसरी यिनीहरु क्लोज भएर बसेको हुन्छ है तर जब यसले वाटर लुज गर्छ नि ड्राई कन्डिसन आएपछि वाटर लुज गरेपछि यस खुल्यो यहाँ खुलेपछि के भइहाल्छ भने स्पोर डिस्पर्सलमा भाग लिन्छ है ओके स्पोर डिस्पर्सलमा भाग लिन्छ है ओके ल अब त्यो कुरा यसमा के लेखेको छ भने हामी के लेखेको थियो त भने हेर्नुस् त हो हामीले हेरेको थियो कि यहाँ कुन स्ट्रक्चरले भाग लिन्छ स्पोर डिस्पर्सलमा पेरिस्टम टिप जब स्पोर निस्किन्छ जर्मिनेट गरेर के बनाउँछ प्रोटोनेमा यो प्रोटोनेमा भनेको जुवेनाइल स्टेज हो यङ स्टेज हो प्रोटोनेमा भने के हुन्छ यङ स्टेज जुवेनाइल स्टेज हैन त हो अनि which develops into new plant of Funaria त्यो के डेभलप गर्छ यहाँ प्लान्ट अफ फ्युनेरियामा अलिकति म यहाँ फेरि तिमीलाई रफली पुरै फ्युनेरिया बारेमा भनिदिन्छु एकछिन यता ध्यान दिनुस् त तपाई बुझ्छौ फ्युनेरिया प्लान्ट कस्तो प्लान्ट हो ग्यामेटोफाइटिक यो प्लान्ट हैन तिमी हेर्नु नि यहाँ स्पोर निस्किया थियो स्पोर जर्मिनेट गरेर यो प्रोटोनेमा बनाएको छ नि यहाँ हेर्नुस् त यो प्रोटोनेमा बनाएको छ हैन हो प्रोटोनेमा त के हो यङ स्पोरोफाइट फेरि यो केमा डेभलप गर्यो म्याच्योर ग्यामेटोफाइट यो ग्यामेटोफाइटमा के थियो भनेको राइजोइड हो अनि यसमा के हुन्छ एक्सिस हुन्छ मतलब स्टिम लाइक स्ट्रक्चरलाई के भन्छ हामी एक्सिस अनि थाइरोइड मतलब के हुन्छ लीफ लाइक स्ट्रक्चरहरु हुन्छ अनि तपाईले भने त्यो फ्युनेरिया कस्तो प्लान्ट हो बाइसेक्सुअल प्लान्ट हो मोनोसिस प्लान्ट हो हैन र अनि बाइसेक्सुअल मतलब के हो एउटै प्लान्टमा मेल र फिमेल एक्सिसहरु छन् यदि हामी मेल एक्सिस हेर्यौ भने मेल एक्सिसमा के हुन्छ एन्थेरिडियम फिमेल एक्सिसमा के हुन्छ आर्चिगोनियम अनि तिमी बुझ्छौ एन्थेरिडियमले के बनाउँछ मेल ग्यामेट एन्थेरिडियमले के बनाइदिया एन्थेरिडियमले के बनाइदियो त मेल ग्यामेट आर्चिगोनियममा के पाउँछ एक सेल भेन्ट्रल कनाल सेल कतिवटा नेक कनाल सेल हुन्छ फटाफट भन 6 to 10 वटा नेक कनाल सेल हुन्छ अनि तपाईहरु बुझ्छौ जब यो VCC NCC डिजोल्भ हुन्छ म्युसिलेज बन्छ म्युसिलेजमा के पाउँछ केमिकल कुन केमिकल सुगर केन सुगर त्यो केमिकलले के गर्छ मेल ग्यामेटलाई अट्याक गरिहाल्छ यता के हुन्छ जाइगोट बन्छ अनि जाइगोट फेरि केमा डेभलप गर्छ इम्ब्रियो हैन अब यसरी हेर्छ नि डेभलपमेन्ट जुन हुन्छ नि यसरी बिस्तारै बिस्तारै यसरी स्पोरोफाइटको इन्लार्जमेन्ट भइरहेको हुन्छ जाइगोट पछि इम्ब्रियो अनि यसरी चाहिँ नि स्पोरोफाइट इन्लार्ज गर्यो अनि हामी त्यही हेर्छौं नि यहाँ स्पोरोफाइटको पार्ट जुन देख्छौं नि तपाईं फुट सेटा र क्याप्सुल वाला पार्ट छ नि यता फुट भइदियो यता सेटा छ यता क्याप्सुल छ मेन पार्ट के भइहाल्छ क्याप्सुल भइहाल्छ हेर्छौ नि तिमी यहाँ क्यालिट्रा पनि हुन्छ पछि झरेर जान्छ
क्यालिप्टा भने कस्तो हुन्छ हेप्लोइड तपाईँलाई थाहा छ नि हो अनि यसपछि तिमी यहाँ हेर्छ नि अपर कुलम जुन बनाएको छ नि यता हेर्नुहोस् त अपर कुलम जुन छ अपर कुलमलाई कसले ब्रेक गराएको थियो एनुलसले सोध्छ नि विच स्ट्रक्चर टेक्स पार्ट इन हामी के भन्नुपर्छ एनुलसले के भाग लिन्छ अरे हो एनुलसले भाग लिन्छ केमा एनुलस टेक्स पार्ट इन के भाग लिन्छ भन्नुहोस् त अपर कुलमलाई हटाउनलाई त्यसपछि यो पेरिस्टम तीतहरु यिनीहरु के हो रे पेरिस्टम तीत यसको नम्बर कतिवटा हुन्छ 32 16 + 16 फुड हेल्प्स इन एब्जर्प्सन सुस्मिता हो पेरिस्टम तीतको नेचर कस्तो हुन्छ हाइग्रोस्कोपी अनि ड्राई कन्डिसन हुँदाखेरि के हुन्छ वाटर लुज गर्छ खुल्छ यसरी खुलेपछि यहाँबाट स्पोर निस्कियो स्पोर जमिट गरेर फेरि के बनाइदिन्छ प्रोटोनेमा यङ ग्यामेटोफाइट भन्छ जसलाई हामी फेरि नयाँ प्लान्ट डेभलप गरियो यसरी नै लाइफ साइकल चलिरहेको हुन्छ फ्युनेरियाको फ्युनेरिया सक्यो अब चाहिँ नि तिमीले देखिरहेछ नि स्पोर कसरी डेभलप गर्छ हैन स्पोर जुन छ पहिला के हुन्छ रप्चर हुन्छ यसको एक्जोस्पोरियम जर्मिनेट ट्युब बन्छ अनि चाहिँ यसरी प्रोटोनेमामा डेभलप गर्छ फेरि प्रोटोनेमाबाट फेरि नयाँ प्लान्ट बनाउँछ यसरी नै भइरहेको हुन्छ यहाँ के क्वेशन्सहरु छ क्वेशन फटाफट भन सेटा हेल्प्स इन कन्डक्सन ओके फुड हेल्प्स इन एब्जर्प्सन ग्यामेटोफाइटबाट एब्जर्ब गर्नु पर्यो नि वाटरलाई हो ल अब क्वेशन चाहिँ लेख फटाफट भन्नुस् त मलाई यङ स्टेज अफ फ्युनेरिया इज के हुन्छ फटाफट भन प्रोटोनेमा यस राइजोड अफ फ्युनेरिया कस्तो हुन्छ मल्टीसेलर एन्ड ब्रान्च्ड गुड भेरी गुड स्टोमाटा प्रेजेन्ट इन व्हिच पार्ट अफ फ्युनेरिया क्याप्सुलमा कहाँ हुन्छ रे क्याप्सुलमा बेसिक डिभिजन अफ फ्युनेरिया टेक्स पार्ट इन के भाग लिन्छ फ्र्यागमेन्टेसन कि बबल फर्मेसन कि यसपछि के हुन्छ सबै मेथड हो यस विपना अम्बिका सबले राइट अस्मिता सुस्मिता परमिला शिव प्रमिला रोजा सबले राइट भन्छ अर्को छ क्वेशन यहाँ के लेखेको छ फ्युनेरिया प्लान्ट इज गोस मोनोसियस आउटोसियस बोथ के लेख्ने बोथ पुनिता परिणीता शंकर विश्वास रोहित रवि नरेश सुषमा चन्दन सबले राइट भन्छ आर्चिगोनियम फ्युनेरिया इज प्रोटेक्टेड बाइ के हुन्छ पेरिगोनियल लीफ कि पेरिकेटियल लीफ ओ आर्चिगोनियम केटी केटियल लेडिजियल आंसर के भइदियो बी नंबर अफ नेक कनाल्स इन आर्चिगोनियम फ्युनेरिया कतिटा हुन्छ 6 to 10 हैन मार्केन्सियम कति हुन्छ फटाफट भन कृपा तिमी किन भन्दै छैन कवि किन भन्दै छैन अस्मिता सिंह किन भन्दै छैन ऐश्वर्या सिंह किन भन्दै छैन रोहित किन भन्दै छैन फटाफट सबले भन्ने हो चन्दन मनोज सागर गुड encouragement regarding Funaria is sucrose helps in chemotaxis movement of male gamete endless helps in dehiscence of capsule peristom takes part in spore dispersal स्टोमाटा प्रेजेन्ट इन लीफ अफ फ्युनेरिया व्हाट शुड बी आन्सर यार कुन यिनीहरुमध्ये कुन गलत छ चारटा अप्सन मध्ये कुन गलत छ स्टोमाटा प्रेजेन्ट इन लीफ अफ फ्युनेरिया गलत छ यस यो कहाँ हुन्छ स्टोमाटा क्याप्सुलमा यस गुड सबले मजाले बुझिरहेछ थ्यांक यू ऑल अफ यू अन्डरस्ट्यान्डिङ यस सक्यो ब्रायोफाइटा हैन र हो अब हामी के पढ्ने टेरिडोफाइटा तपाईहरुले बुझ्नुहुन्छ यो जुन टेरिडोफाइटा छ टेरिडोफाइटालाई के भन्छ रे अगाडिको स्लाइड देखाउनु पर्यो ल म लास्टमा देखाउला अहिले पहिला यो टेरिडोफाइटा सुरु गरौँ न एकछिन है देखाउला स्लाइड डोन्ट वरी तिमीहरु जे भन्छ म त्यही गर्दिन्छु यार डोन्ट वरी हो यहाँ हेर्नुस् त यसले के भन्छ फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट मलाई भन त फर्स्ट ल्यान्ड प्लान्ट भनेको कुन हो फटाफट बोल न बोल मतलब चार्ट बक्समा लेख फर्स्ट ल्यान्ड प्लान्ट भनेको ब्रायोफाइटा फर्स्ट भ्यास्कुलर ल्यान्ड प्लान्ट भनेको टेरिडोफाइटा यस करिश्मा चन्दन कामना सुस्मिता ओके अनि मलाई भन त सक्सेसफुल ल्यान्ड प्लान्ट कसलाई भन्छ जिम्नोस्पर्म मोस्ट सक्सेसफुल ल्यान्ड प्लान्ट कसलाई भन्छ एन्जियोस्पर्म ओके
अनि यसले के भन्छ हामी नन एज भ्यास्कुलर किप्रिग्यान्स मतलब किप्रिग्यान्स मतलब के हुन्छ थ्यालोफाइटा ब्रायोफाइटा टेरिडोफाइटा जसमध्ये भ्यास्कुलर कहाँ पाउँछ मात्रै टेरिडोफाइटामा यसमा तिमी बुझ्छौ भ्यास्कुलर त प्रेजेन्ट हुन्छ बट क्याम्बियम हुँदैन क्याम्बियम सेकेन्डरी ग्रोथ हुँदैन तिमी बुझ्छौ नि ग्रोथ इन लेन्थलाई के भन्छ हामी प्राइमरी ग्रोथ अनि ग्रोथ इन ब्रेथलाई के भन्छ हामी सेकेन्डरी ग्रोथ जस्तै मेरो प्राइमरी ग्रोथ रोकियो अब सेकेन्डरी ग्रोथ सुरु हुन लागेछ नि ओ टेरिडोफाइटामा हुँदैन सेकेन्डरी ग्रोथ तर एक्सेप्ट के छ भने आइसोइटेस एक्सेप्टमा के छ रे आइसोइटेस यसमा के हुन्छ सेकेन्डरी ग्रोथ प्रेजेन्ट कीप इन माइन्ड टेरिडोफाइटामा हुँदैन एक्सेप्सन मात्रै छ यहाँ अनि तिमी बुझ्छौ ब्रायोफाइटालाई के भन्छ हामी एम्फिबियन अफ प्लान्ट किङडम है ओके अब के छ भने टेरिडोफाइटालाई के भन्छ ब्रायोफाइटालाई एम्फिबियन प्लान्ट किङडम ब्रायोफाइटा पछि को आउँछ टेरिडोफाइटा टेरिडोफाइटालाई के भनिन्छ हामी रेप्टाइल्स अफ प्लान्ट किङडम अथवा बोटनिकल स्नेक सोध्छ रेप्टाइल्स अफ प्लान्ट किङडम अथवा बोटनिकल स्नेक कसलाई भन्छौ के भन्नुपर्छ टेरिडोफाइटालाई अथवा सेकेन्ड एम्फिबियन अफ प्लान्ट किङडम कसलाई भन्छौ हामी सेकेन्ड एम्फिबियन अफ प्लान्ट किङडम कसलाई भन्छौ टेरिडोफाइटालाई ब्रायोफाइटालाई पनि मेल ग्यामेट के को लागि चाहियो फर्टिलाइजेसनको लागि अनि तिमी बुझ्छौ फर्टिलाइजेसन पछि के हुन्छ भने हो मेल ग्यामेट यदि फर्टिलाइजेसनको लागि चाहियो वाटर त्यसले एम्फिबियन भनिदिन्छ हामी के छ भने टेरिडोफाइटामा पनि पानी चाहिन्छ त्यसलाई पनि सेकेन्ड एम्फिबियन भन्छ भन्नुको यस्तो क्वेसन सोधिदियो एम्फिबियन अफ प्लान्ट किङडम इज फर्स्ट अप्सन ब्रायोफाइटा सेकेन्ड अप्सन टेरिडोफाइटा थर्डमा बोथ दियो भने के लगाउने हामी बोथ दिनु भने फर्स्ट पार्टी कहाँ जान्छ ब्रायोफाइटामा तर कहिले यस्तो क्वेसन सोधिदिन्छ एम्फिबियन अफ प्लान्ट किङडम इज फर्स्टमा थ्यालोफाइटा सेकेन्डमा टेरिडोफाइटा थर्डमा जिम्नोस्पर्म लास्टमा एन्जियोस्पर्म के लगाउने हो आन्सर लगाउनु पर्छ टेरिडोफाइटा यस अल अफ यु अन्डरस्ट्यान्डिङ भेरी गुड अर्को हेर्नुहोस् इट इज फाउन्ड अन ल्यान्ड एक्सेप्ट यिनीहरू कहाँ पाउँछ ल्यान्डमा तर यहाँ अजोला मार्सेलिया सेल्भिनिया यिनीहरू कहाँ पाउँछ पानीमा यिनीहरूलाई के भन्छ वाटर फन्ड भनिदिन्छ हामी के भनिदिन्छ अरे वाटर फन्ड यिनीहरूलाई के भनिदिन्छौ वाटर फन्ड कसलाई भन्छ अजोलालाई मार्सेलियालाई र सेल्भिनियालाई वाटर फन्ड अर्को तपाईहरुले कुरा बुझ्नुपर्छ यसबाट के बुझ्नुपर्छ भने यो जुन अजोला छ नि अजोला भनेको स्मलेस्ट टेरिडोफाइटा हो यो भनेको स्मलेस्ट टेरिडोफाइटा सोधेको क्वेशन हो स्मलेस्ट टेरिडोफाइटा इज हामी भन्नुपर्छ अजोला अनि अजोलाको लिफलाई के भन्छ हामी बायो फर्टिलाइजर त्यो पनि तपाईलाई थाहा छैन र हो अजोलाको लिफलाई के भनिदिन्छ हामी बायो फर्टिलाइजर यसको लिफलाई के भनिदिन्छ बायो फर्टिलाइजर है ओके अनि अर्को कुरा तपाईले बुझ्नु पर्छ यहाँ जस्तै कि सेल्भिनिया छ नि यो सेल्भिनिया भनेको रूटलेस टेरिडोफाइटा हो रूट नभएको टेरिडोफाइटा भनेको के हो सेल्भिनिया रूटलेस टेरिडोफाइटा भनेको सेल्भिनिया हो रोहित कुमार शर्मा बुझ्यो रोहित यस अब भन्छ तिमीले कुरा के बुझ्नु पर्छ भने टेरिडोफाइटा जुन हुन्छ नि स्मल साइजको हुन्छ हर्ब्स अथवा सर्ब्स लाइकको कस्तो हुन्छ रे स्मल साइजको हर्ब्स अथवा सर्ब्स लाइक हेर्छ नि यहाँ के लेखेको छ हर्ब्स और सर्ब्स लाइक तर एक्सेप्सनमा छ के छ साइथिया एल्सोफिला यिनीहरू कस्तो भइहाल्छ लार्ज साइज ट्री लाइक यिनीहरूलाई के भन्छ हामी ट्री फर्न के भनिदियो रे ट्री फर्न ओके के भनिदिन्छ रे ट्री फर्न हैन र हो अन्डरस्टुड यस अब हेर्नुस् यसमध्ये एल्सोफिलालाई सबभन्दा लार्जेस्ट टेरिडोफाइटा भन्नुले सोध्छ लार्जेस्ट टेरिडोफाइटा भनेको के हो हामी भन्नुपर्छ एल्सोफिला स्मलेस्ट टेरिडोफाइटा भनेको के हो भन्नुपर्छ अजोला is the smallest टेरिडोफाइटा एल्सोफिला is the largest टेरिडोफाइटा अब सुन्नुस् तिमीले के भनेको छ भने मेन प्लान्टबाट कस्तो हुन्छ यसको डिप्लोइड एन्ड स्पोरोफाइटिक मेन प्लान्टको कस्तो भइहाल्छ रे डिप्लोइड एन्ड स्पोरोफाइटिक लाइफ साइकल कस्तो हुन्छ यसको
डिप्लोहेप्लॉन्टिक टाइप अनि प्लान्ट बडी कस्तो हो कर्मोफाइट्स मतलब वहाँ त बडी कर्मोफाइट्स मतलब के हुन्छ जुन डिफ्रेन्सिएट गर्छ रुटमा स्टिममा र लिफमा त्यसलाई के भन्छ हामी कर्मोफाइट्स यसो प्लान्ट बडी पनि के हुन्छ कर्मोफाइट्स मतलब रुटमा स्टिममा र लिफमा डिफ्रेन्सिएट भएको छ अब यसको रुट कस्तो हुन्छ खुसी सिलवाल भन त रोहित कुमार शर्मा भन त कस्तो हुन्छ रुट यसमा रोशनी बोगटी भन त समीक्षा भन त हो रुट भनेको यहाँ लेखेकै छ एडभेन्टिसियस टाइपको हुन्छ स्टिमहरु जेनरली कस्तो हुन्छ अन्डरग्राउन्ड त्यसलाई के भन्छ हामी राइजोम भनेको के त्यो सोधेको क्वेशन छ सर यो भन्दा अगाडिको स्लाइड देखाइदिनुस् ल देखाइदिन्छु खुसी सिलवाल गुड अब यसमा लिफ के भन्दैछ भने माइक्रोफिलस पनि हुन्छ स्मल साइज विथ वन भेन और मेगाफिलस मतलब लार्ज साइज विथ मेनी भेन मैले के भने लिफ जुन छ यसमा माइक्रोफिलस यो माइक्रोफिलस को मतलब के हो एकछिन सुन्नुस् यहाँ माइक्रोफिलस को मतलब भयो स्मल साइज को लिफ हुन्छ त्यसमा एउटा मात्रै भेन छ त्यसलाई के भन्दियो हामी माइक्रोफिलस है ओके तर मेगाफिलस को मतलब के हुन्छ भने लार्ज साइज को लिफ छ है लार्ज साइज को लिफ छ मेनी भेनहरु हुन्छ त्यसलाई के भन्छ हामी मेगाफिलस हो सेलाइना माइक्रोफिलस हुन्छ ठीक छ अर्को छ एउटा कुरा तपाईले फेरि बुझ्नु पर्ने हुन्छ यहाँ के बुझ्नु पर्ने हुन्छ भने टेरोफाइटाको जुन लिफ हामी देख्छौं नि त्यो ट्रोपोफिल पनि हुन्छ र स्पोरोफिल पनि हुन्छ ट्रोपोफिल को मतलब के हुन्छ फोटोसिन्थेटिक लिफ जुन लिफले फोटोसिन्थेसिस गर्छ नि त्यसलाई के भन्छ ट्रोपोफिल स्पोरोफिल मतलब के हुन्छ स्पोर प्रोड्युसिङ लिफ यस स्पोर बिरिङ स्पोर मतलब स्पोर यसमा के हुन्छ भने स्पोरेन्जियम पाउँछ स्पोरेन्जियममा स्पोर मदर सेल हुन्छ स्पोर मदर सेलमा मियोसिस हुन्छ अनि मियोसिस पछि के बनाउँछ स्पोर के बनाइदिन्छ रे स्पोर हामी के हेर्छौं भने स्पोर प्रोड्युसिङ लिफले के बनाइदियो स्पोर त्यसैले गर्दा यसलाई के भन्छ हामी स्पोरोफिल मतलब स्पोर प्रोड्युसिङ लिफ अन्डरस्टुड यस भेरी गुड ल आजलाई यतिकै राखौं नेक्स्ट डे आई विल कन्टिन्यू तर पछाडीको स्लाइडहरु म देखाइदिन्छु तपाईहरुले जुन भनेको थियो नि स्लाइडहरु त्यो म देखाइदिने काम गर्छु ओके यस